दर्शक वृन्द नमस्कार स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ पछिल्ला केही श्रृङ्खलाहरू हेल्थ डेस्कका हामीले कोरोना भाइरसले पारेको प्रभाव यसको असर र निदानका विभिन्न आयामहरूको विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ आजको श्रृङ्खलामा पनि हामीले कोभिड नाइन्टिनले पारेको प्रभाव यसको असर र आगामी फेजहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ त्यसको लागि आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका उपनिर्देशक डाक्टर दुनेश श्रेष्ठ आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ डाक्टर साहब स्वागत छ यहाँलाई नमस्ते धन्यवाद यो पछिल्लो समयको व्यस्तता कम भइरहेको छ होला विगतमा हामीले अलिकति नराम्रो जटिल प्रकारको महामारी भोग्यौँ थोरै समीक्षा गरौँ न डाक्टर साहब यो विषय कस्तो रह्यो यो समय चाहिँ हाम्रो यो फर्स्ट फेजमा जुन आएको त्यो टाइममा हाम्रो अवेरनेस चाहिँ एकदम कम थियो डर बढी थियो होइन त्यो टाइममा मान्छे नचाहिकन पनि पोजिटिभ हुने बित्तिकै हस्पिटल आएर भर्ना हुने वातावरण थियो भनेदेखि अहिले यो सेकेन्ड फेजमा चाहिँ अवेरनेस पनि राम्रै खालको थियो हाम्रो हस्पिटलको तयारी पनि थियो त्यही अनुसारको तर हामीले सोध्दै नसोचेको चाहिँ एउटा अक्सिजनको कमी यो चाहिँ एउटा यस्तो अप्रत्याशित रूपमा आयो कि हामीलाई चाहिँ ठुलो समस्या भोग्नु पऱ्यो हुन त अब यो दुई तिन हप्ताको दौरानमा हामीले सल्भ गरिहाल्यौँ यसको लागि लिक्विड अक्सिजन मगाएर लिक्विड अक्सिजनको चाहिँ आपूर्ति सुनिश्चित गऱ्यौँ त्यसपछि चाहिँ धेरै सजिलो भएको हो तर यो पहिलो फेज चाहिँ हाम्रो लगभग दस महिना जति रह्यो दस महिना जति रहँदाखेरि पनि एक किसिमको नयाँ रोग सबैको लागि र हाम्रो लागि पनि त्यस्तै ते रह्यो भनेदेखि अवेरनेसको कमीको कारणले गर्दाखेरि चाहिँ मान्छे धेरै प्यानिक हुने अवस्था आएको थियो त्यो टाइममा होइन दस महिनामा हाम्रो भनौँ न दस महिनामा जति बिरामी भर्ना भएको थिए त्यो बेला छ सय चौहत्तरजना बिरामी भर्ना भएर उपचाररत हुनुहुन्थ्यो त्यसमध्ये बाहन्नजना बिरामी चाहिँ एक्सपायर हुनुभयो भनेदेखि हाम्रो अहिलेको यो दुई महिनाको फेजमा वैशाख तिन गतेबाट सुरु गरेको थियौँ वैशाख तिन गतेबाट अस औसा, असार तिन गतेको फेजमा चाहिँ सात सय त्रियानब्बेजना बिरामी चाहिँ उपचार लिनुभएको थियो हामीसँग भनेदेखि एक सय बासठीजनाको मृत्यु भएको उपचारको दौरान भनेपछि यो पहिलाको दस महिनाको दौरान थियो फर्स्ट फेज अहिले यो सेकेन्ड फेज चाहिँ तपाईँको दुई महिनाको मात्रै दुई महिनामा चाहिँ ड्रास्टिकली केस पनि बढिया छ डेथ रेट पनि बढ्या छ हाम्रो चाहिँ स्टाफहरू जुन पोजिटिभ हुने क्रम त्यो पनि बढेको छ र यही अवस्थामा चाहिँ हामीले विभिन्न प्रकारको एउटा चाहिँ भनौँ न सुरुमा चाहिँ तपाईँको किसिमको डर थियो प्यानिक कन्डिसन थियो भनेदेखि सेकेन्डमा चाहिँ हामीले एक्सपेक्टै नगरेको अक्सिजनको कमीले गर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ धेरै अप्ठ्यारो भएको थियो तर अहिले आजको दिनमा चाहिँ हाम्रो कलेजमा चारजना मात्र बिरामी उपचारहरू हुनुहुन्छ र त्यो पनि हामी अब सिडिओ साहब प्लस डिसिसिएमसीको समन्वयमा त्यो केसलाई अन्यत्र व्यवस्थापन गरेर यहाँ चाहिँ पुरा अहिले नन कोभिड गर्ने अहिलेलाई र कोभिडको तेस्रो फेजको लागि तयारी स्वरूप त्यसको मर्मत गर्नुपर्ने या केही चिज प्राविधिक कामहरू छ भनेदेखि त्यो गर्ने प्लान चाहिँ हामी गरिरहेछौँ जस्तो हाम्रो दोस्रो फेजको जुन महामारी भोग्यौने त्यो भोग्नुको पछाडि अथवा त्यस्तो विकराल स्थिति आउनुको पछाडि मानिसहरूको हेल्थचक्रिया बढी हो अथवा कोरोना भाइरसको त्यो म्युटेन्ट नै बढी खतरनाक भएर हो अथवा हाम्रो तयारी कम भएर हो कसरी समीक्षा गर्ने यो विषय यसमा म दुई चिज म देख्छु एउटा त हाम्रो जनताको अवेरनेस होइन जनताले सधैँ चाहिँ युज टु नि क्या फर्स्ट फेज आए पनि त्यसरी नै गयो जो बिरामी के अरे जो मान्छेहरू इन्डियाबाट आउनुभएको थियो प्रायः आउनुभएको थियो यहाँ आउनुभयो सङ्क्रमित चाहिँ आफ्नो एरिया कम्युनिटीलाई बनाएर फेरि जानुभयो सेकेन्ड फेजमा त्यहाँ फेरि इन्डियामा लकडाउन भयो त्यो फेरि फिर्ता आउनुभयो होइन त्यो कारणले गर्दाखेरि त्यो सङ्क्रमण रेट त्यसरी बढेको पनि छ एउटा अनि दोस्रो चाहिँ भनेको यसको जुन अहिले नयाँ भेरिएन्ट देखिएको छ यो चाहिँ अलिक सङ्क्रामक चाहिँ यसको एक्टिभिटी अलिक बढी नै छ त्यो भएर पनि यसले चाहिँ बढी चाहिँ हानि गरेको अवस्था छ अब यसमा म दुई चिज देख्छु अब एउटा त पिपलको अवेरनेस नै हो होइन यसमा हाम्रो जुन भनौँ न युनिभर्सल प्रोटोकल जुन डब्लुएचओ भनिएको छ हात बारम्बार धुने सेनिटाइजेसन मास्किङ सोसल डिस्टेन्सिङ सेफ डिस्टेन्सिङ अब त्यो चाहिँ गर्न गरेको अवस्था छैन भनेदेखि हाम्रो पब्लिकले अर्को चाहिँ गभर्मेन्टले जुन पहिलो फेजमा बोर्डरबाट आउने बित्तिकै चाहिँ त्यहाँ क्वारेन्टाइनको व्यवस्था गरेको थियो क्वारेन्टाइनको व्यवस्था गरेर सम्बन्धित पालिकाहरूलाई चाहिँ गाडी लिएर लिन बोलाउँथ्यो र गाडीलाई लिएर गएर आफ्नो पालिका या वडा स्तरकोमा त्यहाँ बनेको क्वारेन्टाइनमा दिन राख्थ्यो त्यो सुरक्षित थियो त्यो सुरक्षित थियो त्यो एकदम राम्रो भएको थियो फर्स्ट टाइम फर्स्ट फेजको चाहिँ त्यसमा कन्ट्याक्ट ट्रेसिङ लिएर तपाईँको क्वारेन्टाइन आइसोलेसन राम्रोसँग हुन सकेको थियो अब यो सेकेन्ड फेजमा चाहिँ बिल्कुल जेरो भयो त्यहाँबाट इन्डियाको बोर्डर काम गर्न सकिएन गर्न सकिन मिन्स अब एउटा चाहिँ गभर्मेन्ट सम्भव थियो किन नहुनु सम्भव थियो बिल्कुल सम्भव थियो यसमा भनौँ न हाम्रो एउटा नेपालीको बानी नै ने छ क्या चाहिँ जब परे राति तब बोऱ्यो ताती भन्ने हिसाबले hmm. अब त्यो टाइममा जुन यो पालिका स्तरमा स्थानीय लेभलमा जुन चाहिँ कोअर्डिनेसन गरेर उहाँले क्वारेन्टाइन बनाउनु भएको थियो आइसोलेसन बनाउनु भएको थियो त्यो सेकेन्ड फेजमा पनि गर्न दिनु सक्नु पर्थ्यो hmm. अब त्यसको लागि त अब सम्बन्धित ठाउँबाट चाहिँ बजेट निकासा नभएको सुन्छु म त्यो बजेट सम्बन्धित ठाउँले दिएको भए त उहाँले क्वारेन्टाइन बनाउनु हुन्थ्यो स्कुलहरू त खाली नै थिए सबै होइन त्यो ठाउँमा अब लोकल स्वास्थ्य चौकीहरू नै थियो त्यसलाई क्वारेन्टाइन बनाउन सकिन्थ्यो आइसोलेसन सेन्टर बनाउन सकिन्थ्यो अब उहाँहरूले त्यो बजेट नभएको कारण गर्दा बनाउन सकेन भन्ने भन्नुभयो त्यो कारणले गर्दाखेरि उहाँले जुन बिरामी जुन ठाउँबाट आउनु भएको छ उनीहरू फ्री स्टाइलले आफ्नै गाडीमा हुन्छ या कुन व्यवस्था चाहिँ गर्न सकिन्छ चा ट्रान्सपोर्टको त्यो व्यवस्थाबाट आफ्नो ठाउँमा आइपुगेँ त्यो आइसकेपछि त त्यहाँ कुनै कन्ट्रोल भएन त्यसपछि अनि गाउँ गाउँमा भयो अब स्थिति आएको कारण त्यही भएर जस्तो हामीले यो भयव आउँछ भन्ने कुराहरू एक किसिमले हामीलाई थाहा थियो जानकारी पनि थियो हामीले स्वास्थ्य संस्थामा अथवा तपाईँहरू जस्तो अहिले ठुला स्वास्थ्य संस्थाहरूले तयारीको अवस्थालाई चुस्त दुरुस्त राख्न नसकेको हो अथवा हामीले त्यसलाई कम आकलन गरेको होइन कम आकलन त बिल्कुल गरेका थिएनौँ नु। किनभनेदेखि हाम्रो कलेजको क्षमता पाँच सय पचास बेडको हो होइन पाँच सय पचास क्षमताको हस्पिटल नै पुरै बन्द गरेर हामीले चाहिँ कोभिडलाई सञ्चालन गर्नतिर लागेको थियो भनेपछि यो एउटा चाहिँ ठुलो च्यालेन्ज थियो हाम्रो लागि किनभने हाम्रो कोभिडको जति रेस्पोन्सिबल छ भनेदेखि त्योभन्दा कहिनीयौँ हुन चाहिँ हाम्रो नन कोभिड बिरामीहरूको रेस्पोन्सिबिलिटी छ हाम्रो हस्पिटलमा होइन हाम्रो फाइभ हन्ड्रेड फिफ्टी बेडमा केही नभए पनि चार सय बिरामीहरू चाहिँ हाम्रो इनपेसेन्टहरू हुन्थे भनेपछि त्यो इनपेसेन्ट बेड हुँदा हुँदै पनि हामीले कोभिडको लागि पुरै हस्पिटल चाहिँ समर्पण गर्ने अवस्था भएको थियो त्यो हाम्रो तयारी नभएको होइन बिल्कुल तयारी पनि थियो तयारी पनि थियो लजिस्टिक पनि थोर मात्रामा जति पुग्ने नै थिए तर अक्सिजनको चाहिँ हाम्रो अप्रत्याशित रूपमा मैले अघि नै भने अक्सिजनको जुन यो कन्जम्सन बढ्ने हुने भयो नि यो सेकेन्ड फेजमा यो चाहिँ हाम्रो एकदमै अनएक्सपेक्टेड चिज भएको कारणले गर्दा सुरुमा त हामीलाई अप्ठ्यारो भयो अनि पछि चाहिँ हामीले फेरि लिक्विड अक्सिजन आइसिपी यसलाई व्यवस्थित गरेर चाहिँ लिएर जाँदा जस्तो नेपालमा अक्सिजनको मात्रा त्यति धेरै तयारी चाहिँ हामीले गरेर रहेनछौँ होइन यो सिकाइ चाहिँ त्यो त्यस्तो भयो तयारी त नभनौँ तयारी त नभनौँ नौ तर अक्सिजन चाहिँ हाम्रो जति छ बाइसवटा चाहिँ हाम्रो कम्पनीहरू रहेछ नेपालभरि नेपालभर त्यो कम्पनीले चाहिँ नेपालमा चाहिने आपूर्ति चाहिँ गर्न सक्ने अवस्था रहेछ तर पहिला अब ओपन बोर्ड भएको कारणले गर्दाखेरि के रहेछ भनेदेखि चाहिँ सर्टेन कम्पनीहरूले चाहिँ केही सिलिन्डरहरू चाहिँ इन्डियाको चाहिँ बोर्डर पारेको कुनै अस्पतालमा पनि दिनुपर्ने रहेछ त्यो पहिलेदेखि गरिरहेको चिज होइन त्यो गर्दाखेरि अलिकति समन्वयको अभाव भएको कारण गर्दाखेरि चाहिँ त्यो कमी जस्तो देखिया हो तर राम्रो समन्वय भएको भए सायद नेपालमै भएको अक्सिजनले चाहिँ पुग्थ्यो होला जस्तो अब यो बिरामीहरूको लक्षणको विषयमा कुरा गरौँ न अब यसले एक किसिमको समीक्षा र एक किसिमको सिकाइ पनि होला यो पहिलो फेजमा र दोस्रो फेजमा चाहिँ बिरामीहरूको लक्षणको कुरा उनीहरूको अवस्थाको कुरा गर्दाखेरि चाहिँ कतिको फरक पनि पाइयो होइन धेरै फरक थियो फर्स्ट फेजको टाइममा त बिरामीलाई ज्वरो आउने जिउहरू अलिअलि दुख्ने तर पोजिटिभ भएको कारणले गर्दा नि उसलाई बढी त्रास होइन एउटा साइकोलोजिकल उनलाई इफेक्ट पनि पर्या अवस्था थियो भनेदेखि सिभिरिटी एकदम कम थियो त्यो टाइममा खालि पोजिटिभिटी बढी देखियो तर सिभिरिटी एकदम कम थियो तर सेकेन्ड फेजमा चाहिँ तपाईँको बढी सिभिरिटी देखिन थाल्यो र अर्को सेकेन्ड फेजमा के भयो भनेदेखि सेकेन्ड फेजमा अब जनताहरूले पनि अब पब्लिकले पनि के लिन थाल्यो नि पहिलो फेजमा त जुन पोजिटिभ देखिएको थियो घरमा बस्यो सात आठ दिन गुर्जो पानी यताउता सब खायो ठिक भयो भनी सोच्यो अहिले पनि पोजिटिभ भएको अवस्था पनि यही ट्राई गर्न थालेँ यही ट्राई गरेर उनीहरूले केही नभए पनि सात आठ दिन चाहिँ घरमै बिताए त्यो बिताइसकेपछि एकदम सिभियर कन्डिसनमा मात्रै उहाँहरू हस्पिटल आउने अवस्था रह्यो अब त्यसको बिचमा फेरि अक्सिजन नहुने भयो हस्पिटलमा त अक्सिजन छैन हस्पिटल भर्ना नलिने भन्ने कुरो पनि एउटा बाहिर आइदियो त्यसले गर्दाखेरि पनि अलिकति बिरामीहरूलाई चाहिँ त्रासको वातावरण भएर आफै आफै अक्सिजन लिएर चाहिँ घरमा राख्ने आफै अक्सिजन लिने चलाउने चाहिँ अवस्था सिर्जना भएको थियो जस्तो हामीले यो सङ्क्रमितहरूको उपचार गरिसकेपछि उनीहरूलाई चाहिँ घर पठायौँ घर पठाइसकेपछि उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुराको जानकारी त्यति सहजै चाहिँ तपाईँहरूलाई जानकारी नहोला तर उनीहरूले आफ्नो स्वास्थ्य वृद्धि गर्नको लागि अथवा स्वास्थ्यलाई सुदृढकरण गर्नको लागि चाहिँ अब के के गर्न सक्ने होला के के गर्ने होला अथवा के के नगर्ने होला भन्ने विषयमा केही टिप्सहरू दिन सकिन्छ सकिन्छ डेफिनेटली सकिन्छ त्यसको लागि हामीले के गरेका थियौँ भने अहिले यो कोभिडबाट जति पनि हामीले डिस्चार्ज भएर गएको छ उनीहरूको लागि चाहिँ पोस्ट कोभिड ओपिडी भनेर हामी सुरु गरेका छौँ पोस्ट कोभिड ओपिडी प्लस एउटा चाहिँ हामी कन्सल्टेन्टहरूको सबै कन्सेन्ट लिएर उहाँको नम्बरहरू पनि दिने गरेका छौँ यदि घरमा के अप्ठ्यारो पऱ्यो भनेदेखि आउन सकिरहेको अवस्था छैन भनेदेखि फोन गरेर आफ्नो अवस्थाको बारेमा जानकारी दिनको लागि त्यो पनि थियो भनेदेखि अब पोस्ट कोभिड पेसेन्टहरू पनि हाम्रो धेरै ओपिडीमा आइरहनु भएको छ अहिले होइन त्यो कारणले हामीले चाहिँ सकेसम्म कोअिनेट र कोअपरेट गर्ने कोसिस चाहिँ गरिरहेको छु अब त्यसमा अब यस्तो छ गभर्मेन्टको कस्तो छ भनेदेखि गभर्मेन्टले चाहिँ कोभिड पोजिटिभ हुन्जेलसम्म गभर्मेन्टले उपचार दिने गराउने भन्ने कुरा निस्किया थियो तर गभर्मेन्टको सर्टेन टाइमपछि हामी नेगेटिभ भइसकेपछि त हामीलाई त्यसको कुनै स्वास्थ्य संस्थालाई भरपाई गरिँदैन बिरामीलाई आफै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ तर त्यो सर्टेन पोस्ट कोभिडको कन्डिसन चाहिँ अझै डिजास्टर हुँदै गइरहेछ क्या त्यो कारण गर्दाखेरि अहिले पोस्ट कोभिडको पो कोभिडको टाइमको भन्दा पनि पोस्ट कोभिडको चाहिँ कन्सिक्वेन्सेसहरू त्यसको चाहिँ अलि चाहिँ डरलाग्दो किसिमले लामो समयसम्म जाने भइरहेछ त्यो कारण गर्दा अलि गभर्मेन्टको लेभलबाटै अलि पोस्ट कोभिडको कन्डिसनमा बिरामीहरूलाई अलिक सहुलियत चाहिँ दिनुपर्छ जस्तो जस्तो यो सङ्क्रमित भइसकेका बिरामीहरूको शरीरभित्र कुन कुन पार्टहरू अथवा कुन कुन क्षेत्रहरू बढी प्रभावित हुने अथवा कमजोर हुने गरेको पाइन्छ जा, अहिले यसमा त अब पहिलो टार्गेट अर्कान्त फोक्स नै लङ्स नै हो होइन त्यसपछि हार्ट भयो त्यसपछि तपाईँको किडनीजहरू भयो होइन त्यसपछि अर्को चाहिँ रक्त धमनीको चाहिँ कुनै रोगहरू छ भनेदेखि त्यसलाई चाहिँ बढी डिजा चाहिँ इफेक्ट परेको चाहिँ देखिहाल्छ चा अहिले चाहिँ जस्तो so, यो सङ्क्रमित भएर भएर मुक्त भइसकेका सङ्क्रमितहरूले चाहिँ के के खानु हुने के के नखान हुने भन्ने त्यस्तो केही भन्न सकिन्छ त्यस्तो त छैन तर अबलाई अहिले हामीले प्राइमेरी फोकस केमा गर्नु पऱ्यो भनेदेखि इम्युनिटीमा होइन अहिले सबै चाहिँ सोर्स चाहिँ एकैतिर देख्यो कि जसको इम्युनिटी अलिकति राम्रो छ उसलाई चाहिँ कोभिड भए पनि चाहिँ फाइट गरेर ऊ कोभिडबाट सन्चो भएको अवस्था छ भनेदेखि कुनै कम्प्लिकेसन नभएको अवस्था पनि देखिआएको छ अहिले हाम्रो मात्र तथ्याङ्क होइन संसारभरको तथ्याङ्कले त्यही बताउँछ त्यही भएर इम्युनिटी बढाउने चिजहरू चाहिँ हामीले खानु पर्यो गर्नुपऱ्यो शारीरिक व्यायामदेखि लिएर अलिकति शारीरिक प्लग प्लस मानसिक अवस्था अलिकति चुस्त दुरुस्त राख्ने चाहिँ त्यस्तो क्रियाकलापहरू गर्नुपर्छ पर है सङ्क्रमितहरूको स्वास्थ्य अवस्था नाजुक हुने अथवा उनीहरू अत्यन्तै कमजोर हुने कारण चाहिँ के हो कारण चाहिँ एउटा त साइकोलोजी नै जस्तो लाग्छ मलाई होइन किनभनेदेखि जो बिरामीलाई कोभिड भएर आइसियुमा भर्ना हुनुपर्ने अवस्था छ चा, उनको चाहिँ एउटा मानसिक अवस्था चाहिँ अलिकति धेरै नै कमजोर भएको अवस्था चाहिँ पक्का पनि छ हामीले यो पनि महसुस गरेका छौँ त्यो भएर हामीले अहिले यो कति फेजमा चाहिँ हामीले साइकोलोजिटहरूलाई पनि इन्भल्भ गर्न सुरु गरेका छौँ त्यो एउटा छ भनेदेखि अर्को चाहिँ अब खानपिन र प्लस फेरि अब भनौँ न यो नियमित रूपमा अहिले एकचोटि सन्चो भएर गयो पोजिटिभ भएको निको भयो त्यसको केही समयपछि फेरि रिपोजिटिभ हुन्छ सम्भावना पनि देखिरहेछ र भइ पनि रहेछ त्यो कारण गर्दाखेरि मास्किङ सोसियल डिस्टेन्सिङ इभन नेगेटिभ भइसकेपछि नि हामीले कन्टिन्यू गर्नै पर्छ यो यो थर्ड वेभ भन्नुहोस् फोर्थ वेभ भन्नुहोस् फिफ्थ वेभ भन्नुहोस् यो एउटा चाहिँ हाम्रो केही नभए पनि दुई तिन वर्षसम्मको चाहिँ डिसिप्लिन बनाउनै पर्ने अवस्था छ अब यसको लागि राज्यको तर्फबाट पनि अलिअलि एजुकेट गर्ने पब्लिकलाई अवेरनेस गर्ने यो चाहिँ अलिक गरिरहनुपर्छ जस्तो लाग्छ मलाई जस्तो अर्को फेजको कुरा गरौँ डाक्टर साहब जस्तो हामी तेस्रो चरणको कुराहरू गरिराखेका छौँ त्यो अझ भयावह हुने अथवा त्यो अलिक बढी हानिकारक हुने अथवा सङ्क्रामक हुने भनेर हामीले आकलन गरिरहेका छौँ त्यसबाट अझ बालबालिकाहरू झन् बढी प्रभावित हुने भन्ने कुराहरू पनि छ कस्तो आकलन छ आकलन अब सबै चाहिँ डाटालाई नै भन्छ होइन त्यो अब संसारभरि देखेको प्लस हाम्रो सबभन्दा बढी क्लोजली हामीले डाटा लिने भनेको इन्डियाबाट हो इन्डियामा पनि यो बढ्दै गएको कारणले गर्दाखेरि हामीले अलिकति सतर्क हुनुपर्ने अवस्था हामीले देखेका छौँ अब पहिलो फेजमा बच्चाहरूको इन्भल्भमेन्ट टू पर्सेन्ट मात्र थियो भनेदेखि यो सेकेन्ड फेजमा दसदेखि बाह्र पर्सेन्ट चाहिँ बच्चाहरू इन्भल्भ भएको छ भने थर्ड फेजमा अलिकति बच्चाहरू बढी इन्भल्भ हुनसक्ने प्लस त्यो डाटाले पनि देखाएको कारणले गर्दाखेरि Uh, एउटा आङ्कलन गरिएको छ तर त्यो भनेर यो यसपालि चाहिँ बच्चाहरूलाई मात्र हुने ठुलोलाई नहुने भन्ने चाहिँ हुँदैन होइन त्यही भएर सब यो सतर्कता सबैले लिनुपर्छ र विशेष गरेर डाटा चाहिँ तपाईँको बढ्दै गएको कारणले गर्दाखेरि बच्चाहरूलाई अलिकति राम्रोसँग ख्याल गर्नुपर्ने अवस्था चाहिँ डेफिनेटली देखिएको छ जस्तो यो नयाँ म्युटेन्ट हो अथवा यो कोरोना भाइरसको अर्को के हो यसलाई चाहिँ ठ्याक्कै बुझ्नु त बुझ्दाखेरि के कसरी बुझ्ने अहिले नया, नयाँ नयाँ म्युटेन्ट पनि हुनसक्छ जस्तो अहिले नेपालमा भएको चाहिँ डेल्टा भा चाहिँ भाइरस भनेको छ पछि त्यो म्युटेन्टबाट काप्पा पनि भन्या छन् होइन फेरि अब नयाँ आउन सक्ने सम्भावना त त्यतिकै रहन्छ भाइरसमा है त्यही भएर कारण गर्दा हामी सबैभन्दा बढी चाहिँ लिनुपर्ने प्रिकसन यो भाइरसको टाइप्स भन्दा पनि प्रिकसन के हो त अहिले लिनुपर्ने गर्नुपर्ने के हो त्यो गर्न सक्यो भनेदेखि चाहिँ भाइरसबाट हामी धेरै मात्रामा बच्न सक्छौँ जस्तो लाग्छ अहिले अब जस्तो मेडिकल कलेजले तेस्रो चरणको यो महामारीबाट जोगिनको लागि बस्नको लागि चाहिँ के कस्ता व्यवस्थाहरू चाहिँ गरेको छ अहिले अहिले छ हाम्रो सायद दुई हप्ता अगाडि चाहिँ मन्त्रालयबाट एउटा निर्देशन जारी भएको थियो हामीलाई कि स्वास्थ्य संस्थाको क्यापेसिटी अनुसार चाहिँ ट्वेन्टी पर्सेन्ट बेड चाहिँ यो थर्ड महामारीलाई तयारी अवस्थामा राख्नु भन्ने निर्देशन अनुसार हामीले सय बेड चाहिँ तयारी अवस्थामा राखेका छौँ अहिले होइन यो अहिले आजको मितिमा पनि तयारी छ आज भर्खर अब मन्त्रालयको अनुगमन टिम आउँदै हुनुहुन्छ उहाँलाई हामी देखाउँछौँ त्यो अवस्था छ भनेदेखि अब यदि चाहिँ हामीले पहिला जस्तै चाहिँ एकदम ठुलो मात्रामा चाहिँ इन्फेक्सन रेट बढ्दै गयो भनेदेखि अझ अहिले जस्तो गरेका छौँ त्यही अवस्थामा हामी हस्पिटल बन्द गरेर भए पनि सर्भिस दिनसक्ने अवस्था छ यो जस्तो कतिकोसम्म भयावह हुन सक्ने अथवा महामारी चाहिँ कतिको फैलिन सक्ने भन्ने त्यस्तो केही छ अनुमान गर्न सकिन्छ अनुमान त अब गर्न सकिन्छ जति जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार यो सेकेन्ड फेजमा जति भयो थर्ड फेजमा त्यति नहोला त्यति नहोला जस्तो लाग्छ किनभने अब यो भनौँ न हामीले इम्युनिटी यो अनुसारको डेभलप गर्दै गइसकेका छौँ भनेदेखि अर्को भ्याक्सिनेसन प्रोग्राम पनि हाम्रो ढिलै भए पनि बिस्तारै भए पनि भइरहेछ त्यो कारणले गर्दाखेरि अलिकति थर्ड फेज त्यति सिरियस हुन्छ जस्तो चाहिँ लाग्दैन तर सतर्कता चाहिँ हामीले डेफिनेटली अप्नाउनै पर्छ विशेष गरी बाल बालबच्चालाई चाहिँ ख्याल खेलाली गर्नैपर्छ होइन अब त्यसको लागि पनि म एउटा मेरो सल्लाह चाहिँ बच्चाहरूको लागि अब भनौँ न आउटडोर गेम्सभन्दा बढी इन्डोर गेम्सतिर अलिक फ्यामिलीहरूसँग इन्भल्भ हुने दिने किनभने स्कुलमा त छैन अहिले स्कुलहरू सबै अनलाइन क्लासहरू छ भनेदेखि घरमै बसेर जुन एउटा भोकेसनल टाइपको कामहरू हुन्छ नि घरको सानोतिनो कामहरू गर्दाखेरि पनि उनको अलिकति शारीरिक प्लस बौद्धिक विकास चाहिँ हुन्छ जस्तो लाग्छ त्यो कारणले गर्दाखेरि बढी बाहिर बाए, आउटडोर गेममा इन्भल्भ गराउनु चाहिँ अलिकति कम गर्न सक्यो भने चाहिँ अलि राम्रोसँग हामी केयर गर्न सक्छौँ होला त्यस्तै त्यो बालबालिकाहरूको लागि चाहिने अथवा बालबालिकाहरू गम्भीर अवस्थामा पुगिसके भनेपछि पनि उनीहरूको उपचारको लागि चाहिने सम्पूर्ण इक्विपमेन्टहरू पूर्वाधारहरू हामीसँग तयारी अवस्थामा छ के छ त्यसको व्यवस्थापन कसरी गरिरहेको व्यवस्थापन त अलिक हामीले चुनौतीपूर्ण चाहिँ देखाएको छौँ हामीले किनभनेदेखि अहिले जति पनि हामी गरिरहेछौँ त्यो एडल्टको लागि गरेर मात्रै गरिरहेछौँ भनेदेखि हाम्रो चालिस बेड मात्र बच्चाहरूको लागि छुट्या अवस्था छ पहिला पनि कोभिडभन्दा पहिला पनि अब भनेपछि अब हन्ड्रेड बेड त हामी बच्चाहरूको लागि मात्र छुट्याउनु भन्ने निर्देशन भएको छ भनेपछि त्यसको लागि लजिस्टिकहरू सामानहरू अब पेरियाटिक भेन्टिलेटरदेखि लिएर पेरिटिक पेरियाटिक सिप्याप मेसिन त्यसको क्यानोलाहरूदेखि लिएर हरेक चिज पेरियाटिक साइजको त्यो चाहिँ हामीले माग गरि पनि रहेको छौँ भनेदेखि हाम्रो आफ्नो तर्फबाट पनि पहल गरिरहेछौँ खरिद गर्नको लागि किनभने अबको दुई महिनामा इन्डियामा चाहिँ थर्ड वेभ आउँछ भनेर डिक्लेयर गरेको छ भनेदेखि त्यसको तिन महिनामा त हाम्रो पनि डेफिनेटली आइहाल्छ भनेपछि अबको हाम्रो समय भनेको तिन महिना छ तिन महिनाभित्र हामीले तयार अवस्थामा राख्नुपर्ने अवस्था छ भनेदेखि अब गभर्मेन्टले पनि यो अनुसारको स्ट्राटेजी बनायो र प्राइभेट गभर्मेन्ट सबै एकजुट भएर गर्न सक्यो भनेदेखि त हामी यसमा राम्रोसँग फाइट गर्न सक्छौँ जसलाई यस्तो केही जस्तो एडल्टहरूको लागि प्रयोग गरिने जस्तो, जस्तो आइसियु अथवा एचडियुका कुराहरू भेन्टिलेटरका कुराहरू ती कुराहरू बालबालिकाको लागि युज गर्न सकिँदैन कति मात्रामा सकिँदैनन् उनीहरूको छुट्टै हुन्छ उनीहरूको क्यालिब्रेसन छुट्टै हुन्छ त्यो कारणले गर्दाखेरि मिसिन त्यो भए पनि त्यसमा लाग्ने बच्चाको जुन क्यानोलादेखि लिएर हरेक चिजहरू चाहिँ अहिले पेडेटिक साइजको यु हुनुपर्छ यो खोपको विषयमा कुरा गर्नु डक्टर साहब जस्तो यो खोपहरू हामीले लगाइराखेका छौँ कतिले अब लगाउन बाँकी पनि छ होला अथवा कतिले फरक फरक किसिमको खोप लगाएपछि के हुने भन्ने कुराहरू पनि छ होला यो अझ अथवा अब कतिले चाहिँ यो खोप लगाएर कुनै पनि किसिमको सुरक्षा हुँदैन भनेर अफवाह फैलाइरहेको कुराहरू पनि छन् होला यो खोपको विषय चाहिँ के हो अहिले खोप यस्तो हो खोप चाहिँ अब डिफ्रेन्ट टाइपको खोपहरू छन् होइन डिफ्रेन्ट कन्ट्रीले बनाएको खोपहरू छन् अब यसमा पहिलो कुरा त हामीले सामाजिक सञ्जाल धेरै हेर्नु भएन होइन अहिले हाम्रो के बानी रह्यो भनेदेखि सबै सामाजिक सञ्जाल हेर्ने आफूलाई अलिकति अनौठो लाग्छ चिज सेयर गरिदिइहाल्ने अब मलाई अनौठो लाग्छ चिज मैले सेयर गरिदियो भनेदेखि अर्कोलाई त सही लाग्न सक्छ उसले त्यो एक्सेप्ट सक्छ जस्तो अहिले भनौँ न सुरुमा जसले कोभिसिल्ड लगाएछ सेकेन्ड डोज चाहिँ भेरोसिल्ड लगायो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा मेसेज आएको छ अब त्यसको चाहिँ <laughs> डब्लुएचओबाट खण्डन पनि भयो <laughs> खण्डन पनि भयो अब त्यो अवस्था छ होइन त्यसबाट अलिअलि हामीले बस्न सक्नुपर्छ र भ्याक्सिनेसनको जुन कुरा छ अब यसमा त गभर्मेन्टले अलिकति आफ्नो डिप्लोमेटिक च्यानल युज गरेर यो गर्नुपर्ने अवस्था छ किनभने हामी यस्तो कन्ट्री छौँ जसको चाहिँ वरिपरि ठुल्ठुलो कन्ट्री छ र ठुलो भ्याक्सिन उत्पादन गर्ने कन्ट्रीहरू छन् होइन बाहिरको थर्ड कन्ट्रीहरूले सोध्ने बेला त हामीले त भ्याक्सिनको त प्रब्लमै नहुनु पर्ने होइन तर हामीले प्रब्लम भोगिरहेछौँ भनेपछि यसमा हाम्रो अलि डिप्लोमेसी फेलियर चाहिँ म देख्छु नै होइन हामीले चाइना र इन्डियाबाट चाहिँ सँगसँगै प्यारलली एउटा चाहिँ डिप्लोमेसी राम्रोसँग डेभलप गर्दै लग्न सकेको भए त हामीले भ्याक्सिनको प्रब्लम हुनै पर्दैन थियो यो खोप लगाइसकेका सङ्क्रमितहरूको अवस्था चाहिँ कस्तो रह्यो यो सिकाइ चाहिँ के भयो यो खोप लगाएको बिरामीहरूमा चाहिँ हाम्रो त्यति साह्रो सिभियर कम्प्लिकेसन देखेनौँ देखेन जस्तो उदाहरणको लागि हाम्रो एकजना एक्स पेसेन्ट एक्सपायर के अरे स्टाफ एक्सपायर हुनुभएको थियो उहाँले दुइटै भ्याक्सिन लिनुभएको थिएन होइन त्यो त हाम्रो स्टाफको मात्रै कन्डिसन रह्यो भनेदेखि जति पनि हाम्रो अहिले एक सय बासठीजना एक्सपायर हुनुभयो त्यसमा सेभेन्टी पर्सेन्ट चाहिँ भ्याक्सिन नलिएको बिरामीहरू हुनुहुन्थ्यो त्यो कारण गर्दाखेरि भ्याक्सिनेसन चाहिँ एकदम जरुरी छ र अहिले जुन भनौँ न अहिले यो कोरोना विरुद्ध हामीलाई बचाउने भन्ने नै भ्याक्सिन नै हो यो चाहिँ गभर्मेन्टले राम्रोसँग बुझेर रा, अलिक तदारुखता साथ भ्याक्सिनेसन प्रोग्रामहरू सञ्चालन गर्न सकेको भए धेरै नै राम्रो हुन्थ्यो पहिलो मात्रा र दोस्रो मात्रामा खोपहरू चाहिँ फरक फरक कम्पनीको लगाउँदा पनि केही फरक परेन होइन पर्छ त्यही कुरा मैले भनेँ सुरुको जुन भेरोसिल के अरे कोभिसिल लगाएको थिएँ कोभिसिल्ड लगायो अब दोस्रो डोज चाहिँ भेरोसिल्ड लगाउनु मिल्छ यसको एकदम राम्रो हुन्छ भनेर जुन अफवाह फैलाइएको छ अब यो चाहिँ गलत हो यो गलत हो यो चाहिँ स्टडी गरेको छैन कसैले पनि होइन खालि अलि मनगणन्ती हिसाबले आएको छ त्यो कारण गर्दाखेरि त्यस त्यतापट्टि जानु हुँदैन हामीले जसले सुरुमा कोभिसिल्ड लगाएको छ दोस्रो डोज पनि कोभिसिल्ड नै हुनुपर्छ आजको दिनसम्म जसले भेरिसिल लगाएको छ उसले दोस्रो डोज पनि भेरिसिल नै पाउनुपर्छ अब यो सङ्क्रमणलाई रोक्नको लागि विभिन्न चरणका वेभहरूलाई रोकथाम गर्नको लागि चाहिँ अब के गर्ने होला त अब अहिले हामीले यो दुई फेजमा त धेरै चिज सिक्यौँ नि दुई फेजमा धेरै सिकिस सिकिसकेका छौँ जस्तो अब हाम्रो टार्गेट पपुलेसन जसले चाहिँ यो चाहिँ भनौँ न इन्फेक्सन लिएर आउनुहुन्छ भनेको हाम्रो बोर्डर साइडबाट इन्डिया साइडबाट भनेपछि जो पिपल त्यहाँबाट आउनुहुन्छ उहाँलाई व्यवस्थित गर्न सक्नु पऱ्यो पहिला जुन सेकेन्ड फेजमा हामी टोटल्ली फेलियर भयौँ यो व्यवस्थित गर्न सक्नुपर्छ स्थानीय पालिकाहरूलाई जिम्मा दिनुपर्छ किन त्यो टाइममा उहाँहरू चाहिँ इन्फ्रास्ट्रक्चर चा हुन्छ चा, त्यो कारणले उहाँले राम्रोसँग व्यवस्थित गरेर रा, पऱ्योबन्धी आरडिडी टेस्ट गर्ने त्यहीँ लगाएर अथवा परिवन्धी हस्पिटलमा कोअिनेट गरेर गर पठाउने त्यो गर्न सकिन्छ अब यो थर्ड फेजमा चाहिँ हामी त्यो गर्नुपर्छ र मेरो सरकारलाई पनि यो अनुरोध छ कि यो यतापट्टि चाहिँ हामी नचुकिकन ध्यान दिउँ भन्ने चाहिँ मेरो निषेधाज्ञाको कुरा लकडाउनको कुरा चाहिँ यसले चाहिँ हाम्रो सङ्क्रमणलाई रोक्नको लागि चाहिँ कतिको फाइदा पुगेको जस्तो लाग्यो त होइन गर्छ गर्छ लकडाउनले डेफिनेटली गर्छ यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो किन तर यस्तो हो अब यो भन्ने भनेर लकडाउन गर्ने बित्तिकै चाहिँ सबै चिज ठिक हुन्छ भन्ने चाहिँ होइन तर इन्फेक्सन दर चाहिँ यसले कम गर्छ नै डेफिनेटली अहिले जुन कम हुँदै गएको छ यो प्रिभियस लकडाउनको कारणले गर्दा पनि हो यही चिज लकडाउन अलिक चाँडै गर्न सकेको भए यो जुन अहिलेको काम कन्डिसन छ नि यो अलिक चाँडै नै हुन्थ्यो पहिला नै हुन्थ्यो होला तर लकडाउन चाहिँ जरुरी थियो र छ भने र आगामी दिनमा पनि यस्तो भयो भने लकडाउनमा हामी जानु नै एउटा हाम्रो देशको लागि चाहिँ उत्तम विकल्प हुन्छ जस्तो लाग्छ किनभने यहाँ भ्याक्सिनेसन हामी पुरा गर्न सकेका छैनौँ यदि बिरामी उपचार गर्नु पऱ्यो भनेदेखि पनि हाम्रो बेडमा अस्ति फुल थियो होइन भेटै नपाउने अवस्था थियो करिडरमै राख्नुपर्ने अवस्था थियो अब त्यो कन्डिसन हामी धान्न सक्दैनौँ त्यो त्योभन्दा सबभन्दा राम्रो विकल्प भनेको चाहिँ लकडाउनमा जाने र लकडाउनबाट असर पर्ने जुन पपुलेसन छ अब त्यो पपुलेसन चाहिँ गभर्मेन्टले स्थानीय लेभलले आफ्नो त ग्रहण गरेर उहाँहरूलाई चाहिँ केयर गर्नु पऱ्यो उहाँको टेक केयर चाहिँ गर्न सक्नुपर्छ तर त्यो अलिक गाह्रो छ होइन जस्तो यति धेरै मानिसहरूलाई व्यवस्थापन गर्नको लागि स्थानीय सरकार त्यति सक्षम छैन जस्तो लाग्दैन तपाईँहरूलाई होइन लाग्दैन बिल्कुलै लाग्दैन स्थानीय सरकारसँग बजेट पनि छ होइन र स्थानीय सरकारसँग त्यति अथोरिटी पनि छ स्थानीय सरकारले चाहियो भनेदेखि उहाँले यो राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ किन यो पहिलाको अवस्था छैन क्या अहिले स्थानीय सरकारले यति चाहिँ हामीले mm. अथोरिटी प्लस राइट्स दिइसकेका छौँ यति चाहिँ फाइनेन्सियल सपोर्ट दिएको छौँ सेन्ट्रल गभर्मेन्टमा भनेदेखि उहाँले चाहनुभयो भनेदेखि यो चाहिँ सल्भ गर्न नसक्ने भन्ने कुरै छैन जस्तो तपाईँहरू निजी क्षेत्रबाट काम गरिरहनु भएको छ यति धेरै मात्रामा सङ्क्रमितहरूको उपचार गरेर तपाईँले घर पठाउनु भयो यो बिचमा चाहिँ स्थानीय सरकार अथवा राज्यबाट तपाईँहरूले पाएको रेस्पोन्स चाहिँ कस्तो रह्यो बिल्कुल छैन थिएन फर्स्ट वेभमा त जेरो नै थियो होइन अब सेकेन्ड वेभमा पनि सुरुको अवस्थामा चाहिँ उल्टो हामीलाई अझै जस्तो चाहिँ सुरुमा हामीले चाहिँ हस्पिटल पुरै कोभिडलाई दिन्छौँ हामी गर्न सक्छौँ दुई सय पचासदेखि तिन सयसम्म गर्छौँ भनेर हामीले भने पनि थियौँ होइन त्यो म स्वीकार्छु पनि प्लस त्यसको टाइममा हाम्रो के ज्ञान भएन भनेदेखि अक्सिजनको कमी होला भने हामीले सोध्नै सकेनौँ यति धेरै कन्जम्सन भयो कि तपाईँको त्यो एउटा कन्जम्सन भयो त ठिकै छ तर फेरि बोर्डरहरू बन्द भयो वा, भने त्यहाँबाट लिक्विड अक्सिजन आइदिएन हाम्रो त फेरि लिक्विड अक्सिजन हो मेन होइन अब त्यो नभएको कारण गर्दाखेरि हामीले चाहे जति चाहिँ सुरु सुरुमा सर्भि दिन सकेनौँ अब जब बैशाख छब्बिस गते अक्सिजन सिलिन्डर आइपुग के अरे लिक्विड अक्सिजन आइपुग्यो त्यसपछि हामीले सुचारू पनि गऱ्यौँ र हाम्रो स्थानीय पालिकामा जो आइसोलेसनमा बसिरहनु भएको छ सिलिन्डर राखेर उहाँलाई पनि हामीले निशुल्क रूपमा भरिदियौँ हामीसँग भइसकेपछि त्यो अवस्था थियो अब यो थर्ड वेभमा पनि हामीले गर्नुपर्ने अवस्था भनेको यही नै हो यही बिचमा भएर गर्नुपर्ने हुन्छ जस्तो अहिले स्थानीय तहहरूमा विभिन्न किसिमका आइसोलेसनहरू बनाउने अथवा अक्सिजन सहितका पूर्वाधारहरू निर्माण गर्ने कुराहरू छ त्यसले यो चेन ब्रेक गर्नको लागि अथवा यसलाई सङ्क्रमणलाई निराकरण गर्नको लागि अथवा उपचार गर्नको लागि चाहिँ त्यसले फाइदा पुग्छ अथवा त्यो बढी झन खतरनाक हुने स्थिति हो त्यो होइन यो पहिला जे अवस्था थियो त्योभन्दा अलिक फरक देखियो कि आइसोलेसनकोमा बिरामी राखेर सिलिन्डर राखेर उपचार गर्ने किनभनेदेखि तपाईँको आइसोलेसनमा राख्ने बित्तिकै बिरामीहरूलाई छुट्टै सिलिन्डर चाहियो किनभने त्यहाँ सिन्टर सप्लाई हुँदैन सिलिन्डर भनेपछि हस्पिटलमा आउने सिलिन्डर सबै पेरिफेरीमा बाँडियो भने सबैले कि आफ्नो घर घरमा एक एकवटा एक सिलिन्डर राखेँ कि नत्र आइसोलेसनले एक एकवटा सिलिन्डर राख्न थालेँ एउटा त्यो कुरो भनेदेखि चाहिँ अर्को यसमा अलिकति गभर्मेन्टको स्ट्राटेजी पनि म यसमा के देख्छु भनेदेखि जो आइसोलेसनमा बस्नु भएको छ होइन त्यो आइसोलेसनमा बसेको बिरामी बापत स्वास्थ्य कर्मीले सर्टेन टिप्सहरू प दिनको एकजना बिरामी okay. भए दुई सय रुपियाँ पाउने रहेछन् होइन भनेपछि त आइसोलेसनमा जति बिरामी राख्न सक्यो हेर्न सक्यो okay. त्यति राम्रो त्यति राम्रो हुने उहाँहरूलाई तर बिरामी त राम्रो भएन नि सात दिन उहाँहरूले त्यहाँ राख्नुहुन्छ त्यसपछि आठौँ दिनमा सिरियस भएपछि हाम्रोमा पठाउनुहुन्छ हाम्रो आइसियु खाली छैन त्यसपछि गर्ने के त्यो अवस्था निस्क्यो क्या त्यो कारण गर्दाखेरि हामीले चाहिँ आइसोलेसन अब बन्द गर्ने भएको सिलिन्डर सबै मेन सप्लाईमा ल्याउँ चाहे भेरीमा चाहे नेपालगञ्चन मेडिकल कलेजमा जहाँ छ त्यहाँ ल्याउँ र प्लस बिरामीहरू छ भनेदेखि हाम्रोमा रुम <skrach> पठाउँ किनभने अब त्यहाँ एज अ मेडिकल अफिसर प्लस हेल्थ स्टेन्टले मात्र ट्रिटमेन्ट गर्ने ठाउँमा हाम्रो त यहाँ स्पेसलाइज ट्रेनिङ भएको चाहिँ टिमले ट्रेन गरे के अरे ट्रिट गर्छ र सामानहरू भेन्टिलेटर आइसियु सा ब्याकअप पनि भएको कारणले गर्दाखेरि पेसेन्टलाई यहाँ पठाउन चाहिँ हामीले प्रेरित गऱ्यौँ र बिस्तारै बाहिर बाहिर आइसोलेसनहरू नै बन्द हुँदै दे गयो जस्तो यो पहिलो र दोस्रो फेजमा हामीले जुन पाठहरू सिक्यौँ जुन सिकाइहरू भयो अब तेस्रो फेजको लागि काम गर्नको लागि विशेष गरी सङ्घीय सरकार त्यसै प्रदेशको सरकार र त्यसै स्थानीय सरकारहरूले के कस्तो सहयोगहरू गरिदियो भने तपाईँहरू जस्तो निजी क्षेत्र अझ त्यसमा पनि ठुलो मात्रामा काम गर्ने संस्थाहरूलाई चाहिँ सहज हुन्छ होइन बिल्कुल सहज हुन्छ यसमा त एउटा हाम्रो गभर्मेन्टको मान्छे आवश्यकता हटाउनु पर्छ जस्तो लाग्छ किनभने यो विश्वव्यापी रूपमा फैलिएको महामारी हो यो कुनै कोलब्रो मात्र फैलिएको महामारी होइन होइन त्यो कारणले गर्दाखेरि का यसमा त गभर्मेन्टको प्राइभेटको भन्ने कुरै छैन को गभर्मेन्टको डक्टर को प्राइभेटको डक्टर को हस्पिटल गभर्मेन्टको कोही प्राइभेट हस्पिटल को भन्ने कुरै छैन डक्टर एउटा किनभनेदेखि एउटा चाहिँ स्वास्थ्यको सिपाय हो हामी भने चाहिँ त्यो हिसाबले हामीले चाहिँ उपचारमा जानुपर्छ होइन अब त्यो टाइममा हामीलाई गभर्मेन्टले अलिकति सपोर्ट गरिदियो भनेदेखि धेरै राम्रो हुन्छ र पछिल्लो दिनमा हामीलाई चाहिँ एचडिओ हाई डिपेन्डेन्ट युनिट खोल्नु भनेर पचासवटा बेडको लागि चाहिँ सामानहरू उपलब्ध भएको छ मन्त्रालयबाट यो एउटा चाहिँ हाम्रो हामीलाई ठुलो उपलब्धि जस्तो लागेको छ मन्त्रालयले गरेको सपोर्टमध्ये चाहिँ र अब आगामी दिनमा यो पिडियाटिकको पोइन्ट अफ भ्यू चाहिँ अहिले त्यसको पनि लजिस्टिकहरू आउँछ भन्ने आशा गरेका छौँ होइन हामीले माग पनि गरेका छौँ अब त्यो भयो भनेदेखि चाहिँ हामीले यो राम्रोसँग फाइट गर्न सक्छौँ जस्तो लाग्छ अहिले गभर्मेन्टले चाहिँ खालि अब गभर्मेन्ट हस्पिटल मात्रै फोकस गर्ने डोनेसन आफ्नो गभर्मेन्ट हस्पिटलमा मात्रै फोकस गर्ने त्यो कारणले गर्दाखेरि जति Uh, मात्रामा हामीले पेसेन्टहरू केयर गरिरहेछौँ नि त एउटा मेडिकल कलेज प्राइभेटै भए पनि पेसेन्ट त प्राइभेट ऊ भने हुँदैन होइन बिरामीलाई त बिरामी हो उपचार पाउनु पऱ्यो हो त्यो गरेर ठाउँमा गभर्मेन्टको तर्फबाट अलिकति हामीलाई सदा सहयोग भयो भनेदेखि हामीलाई धेरै हौसला पनि हुन्थ्यो काम गर्ने वातावरण पनि हुन्थ्यो हामी कार्यक्रमको अन्तिम चरणमा छौँ डक्टर साहब अब अन्तिममा चाहिँ एज अ डक्टरको हिसाबले आम नागरिकहरूलाई दिनुपर्ने सुझाव सल्लाह हुन त तपाईँले अगाडि पनि दिइसक्नु भएको छ अन्त्यमा केही छ भन्नु छ डेफिनेटली छ अहिले पनि हामी अलिकति ढिला ढाला नहौँ होइन किनभने मात्र घटिरहेको अवस्था छ होइन हाम्रो कोलपुरको हिसाबमा घटिरहेको छ आजकै दिनमा चारजना मात्र बिरामी हुनुहुन्छ होइन भनेदेखि अब भेरीमा पनि तिस बत्तिसजना मात्र बिरामी हुनुहुन्छ यो घटेको अवस्था छ तर ओभरअल नेपालको हेर्ने हो भनेदेखि पनि त्यति सन्तोषजनक चाहिँ छैन त्यो कारण गर्दाखेरि हामीले अहिले नै अब यो सकिहाल्यो सेकेन्ड फेज सकियो अब हामी चाहिँ लकडाउन पनि खुकुल हुँदै गएको छ भनेर हामीले डिस्टेन्स मेन्टेन नगर्ने मास्कहरू नल लगाउन छोड्ने होइन र हातको सेनिटाइज गर्ने अथवा साबुन पानीले धुनी चाहिँ बा यो हेबिट कम गर्न सुरु गऱ्यौँ भनेदेखि चाहिँ यो थर्ड वेभ आउन चाहिँ तिन महिना कुद्नुपर्छ जस्तो लाग्दैन फेरि मलाई त्यो कारण गर्दाखेरि हामीले यो तिन चिज चाहिँ एकदम राम्रोसँग अझै मेन्टेन गरेर लिएर जानुपर्छ त्यो जस्तो लाग्छ हस् कार्यक्रममा आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू so सो मच हजुर आज हामी कुराकानी गऱ्यौँ नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका उपनिर्देशक डक्टर दुनेश श्रेष्ठ आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ हामी अर्को साता फेरि उपस्थित हुनेछौँ हामी सबै विदा चाहन्छौँ नमस्कार